कसका दास हौँ? आज चिनियाहरूका दास हौँ कि भारतीयहरूका हौँ कि अमेरिकनका? कसका दास बन्दैछौँ हामी? कसका दास बनाउँदैछन् यिनले? यही हो प्रजातन्त्र भन्या। यस्तै हुन्छ प्रजातन्त्र। यसरी नै चलाइन्छ अमेरिकामा प्रजातान्त्रिक शासन व्यवस्था। भारतमा यसरी चलाइन्छ। एउटा पार्टमा मलाई राखी हेरौँ न त एकचोटि। म कि त्यहीँ आत्महत्या गर्छु कि म मेरो कर्तव्य पुरा गर्छु, मेरो मुलुकप्रति म अन्याय गर्दिनँ, नेपाली जनताप्रति अन्याय गर्दिनँ। पठाइ हेरौँ न। सडकमा मेरो परीक्षा हुन्छ। यिनलाई त पटक पटक 30 वर्षदेखि परीक्षा, 70 वर्षदेखि परीक्षा ल्याउने त हामीले नेताहरूको पार्टीहरूको के गरे त? के नापे यिनीहरूले? अब यस्तो खालको यो दोकलाहरूले चलाएको व्यवस्थाले प्रजातन्त्र भन्यौँ भने त योभन्दा ठुलो पाखण्ड त के हुन्छ? केही बुझौँ त हामीले प्रजातन्त्र भने? देश जोगाउनुपर्छ, नेपाली जातिको जीवनको रक्षा गर्नुपर्छ भन्नु देशद्रोही हुन्छ। त्यो देशका विरुद्ध हुन्छ। केपी ओलीलाई महाराज, उहाँलाई महारानी के भनेर भन्दै हुनुहुन्थ्यो उहाँले। पार्टीले जे भन्छ पार्टीको नीति अनुसार, पार्टीको नीति भोलि देशै मासिदिने होला के? मासिदिने त? यो लज्जास्पद घटना हुने। विदेशीहरूले के कस्ता काम गरे यो देशमा भन्ने कुरा ले त स्पष्ट छ नि। हामीलाई भन्दा बढी देश दुख्या छ नि। यो देश त हामीलाई भन्दा बढी चाहिँ चिनियाहरूलाई, भारतीयहरूलाई दुख्या जस्तो छ क्या। पीडा चाहिँ हाम्रो, दुखाइ चाहिँ उनीहरूलाई भइराखेको जस्तो। यो त विदेशीहरूको क्रीडास्थल बनायो क्या। के हाम्रा यी संरचनाहरू गएर त्यहाँ त्यसरी खेल्न पाउँछन्? खेल्न दिन्छन् भारतीयहरूले, चिनियाहरूले दिन्छन्, अमेरिकनहरूले दिन्छन्? यो के व्यवस्था हो त यो? यो देश युद्धमा, कुनै पनि प्रकारको युद्धमा जानु भनेको त सबैले दुःख पाउनु हो नि त। के काङ्ग्रेसका पछाडि लाग्ने दुःख पाउँदैन? के यो नेकपाका पछाडि लागेका कार्यकर्ता साथीहरूले दुःख पाउँदैनन्? यो कुनै व्यवस्था नै होइन। विदेशी खुफिया एजेन्सीले चलाउने व्यवस्था पनि व्यवस्था हुन्छ। के पायो नेपाली जनताले? यो व्यवस्थामा नेपाली जनताले के पायो मलाई भन्नुहोस् त? यो व्यवस्था हो भन्नलाई? आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राष्ट्रिय शक्ति नेपालका प्रवक्ता एवं राजनीतिक विश्लेषक वरिष्ठ पत्रकार अनिल योगीसँग कुराकानी गर्न गइरहेको छु। योगीजी, स्वागत छ यहाँलाई। धन्यवाद तपाईँलाई। यो देशमा राजनीति कता जाँदैछ? राजनीति सही दिशातर्फ उन्मुख हुनलाई अलिकति समय लाग्छ जस्तो छ अझै। किनकि नेपाली जनताले निकै लामो समय, 7 दशक, 70 वर्षदेखि राजनीतिक अस्थिरता नेपाली जनताले भोग्दै आएका छन्। त्यसको भुमरीमा फस्दै आएका छन्। व्यवस्थाको कुरा गरियो, पटक पटक आन्दोलन भए, क्रान्ति भए, अकल्पनीय क्रान्ति हो नेपालको चाहिँ सशस्त्र विद्रोह व्यवस्थाकै लागि भनेर भनियो। अब केही मुठीभर मान्छेहरूको त्यति र विधि व्यवस्था मिल्यो होला, तर आम नेपाली जनताले कुनै पनि परिवर्तन पछि स्थापित भएका अथवा ल्यायौँ हामीले, यो व्यवस्था ल्यायौँ हामीले भने पनि जनताको लागि खासै त्यस्तो व्यवस्था केही गरिएको देखिँदैन। यो मेरो यो कसैप्रति लक्षित आरोप होइन। नेपाली जनताले भोगिरहेको आजको जुन दैनिकी छ यसले पनि यो कुरालाई पुष्टि गर्छ। त्यसो भएको हुनाले राजनीति सही दिशातर्फ उन्मुख छैन। मुलुक एउटा ठुलो एउटा आन्दोलनमय, एउटा अराजकतातर्फ उन्मुख हुने हो कि भन्ने खतरा देखिँदैछ। किनकि त्यही परिस्थिति, यो अहिलेको गिजोलिएको परिस्थितिभित्रै माछा मार्नुपर्छ र यहाँ चाहिँ अब राज संस्थाका निम्ति यो व्यवस्थाका विरुद्ध एउटा धक्का दिइहाल्नुपर्छ भनेर तपाईँहरू पनि त्यही आन्दोलनको तयारीमा हुनुहुन्छ होइन? यो नितान्त चाहिँ तपाईँको पूर्वाग्रही कुरा हो, पूर्वाग्रही एउटा आरोप हो। हामी यति जिम्मेवार छौँ, त्यो हामीलाई मात्र थाहा छ क्या। हाम्रो बारेमा अरूले बयान गर्न त्यो आवश्यक हुँदैन। राष्ट्रिय शक्ति अभियानले यो नचाहिँदो चाहिँ समयमा चाहिँ आन्दोलन गरेर कुनै आफ्नो स्वार्थका निमित्त हामीले गरिराखेका छैनौँ। यो स्पष्ट हामी आम नेपाली दाजुभाइहरूलाई र यस्ता खालका प्रश्न उठाउने साथीहरूलाई, हाम्रा शुभचिन्तकहरूलाई अथवा हाम्रा विरोधी कित्तामा उभिएर आलोचना गर्ने साथीहरूलाई पनि हाम्रो विनम्र अनुरोध छ। हामी सबै नेपालीहरू जसले यो मुलुक चाहिँ अप्ठ्यारोमा पर्यो भन्ने कुराको विवेक राख्दछन्, ती हरेक पार्टीभित्र भएका साथीहरूलाई पनि हाम्रो अनुरोध हो, हामीले किन गर्नुपर्ने त? राजनीतिक पार्टी यत्रो सङ्घर्ष गरेर आएका, यत्रो लडाइँ लडेर आएका, यति ठुलो राष्ट्र र जनताको धन र चाहिँ ज्यानको बर्बादी गरेर आएका पार्टीहरू छन् नि। त्यो पार्टीमा लाखौँ कार्यकर्ताहरू छन् नि।
हामीले भन्दै गरेको कुरा उहाँहरूले गर्दै भयो नि त, हामीले किन आउनुपर्ने? तपाईँहरू राज संस्था चाहिन्छ भन्नुहुन्छ, यो गणतन्त्रमा राजा ल्याउन यिनीहरू असमर्थ छन् नि त। राज संस्था त चाहिन्छ, तपाईँहरूले भनेको गरिदिँदा त राज संस्था ल्याउनु पर्यो, होइन? गाह्रो भयो नि त। उहाँहरूले राज संस्था ल्याउन उहाँहरूले हामीलाई सघाइदिन हामीले भनेकै छैन। यो त राजनीतिक मुद्दा बन्यो अहिले। राज संस्था राष्ट्रको आवश्यकता थियो, होइन? तर उहाँहरूले त्यो आवश्यकता ठान्नु भएन। त हामीले त्यो आवश्यकता किन ठान्नु भएन तपाईँहरूले? यसले त मुलुकलाई त अरू थप रसातलमा पुगायो। नयाँ संरचना, नयाँ राजनीतिक प्रणालीमा हामी जुन गयौँ, त्यो प्रणालीले निष्पक्षता कायम गर्न सकेन। त्यसले चाहिँ हाम्रो राष्ट्रको जुन गौरव छ, जुन हाम्रो राष्ट्रको जुन तागत छ, जुन आत्मा हुन्छ राष्ट्रको, त्यो आत्मा बलियो बनाउने काम त गरेन। त्यो विवादित संस्था भयो को रूपमा लियो। रामवरण यादवलाई काङ्ग्रेसको राष्ट्रपति भनियो, अहिलेको राष्ट्रपतिजीलाई यो नेकपाको चाहिँ राष्ट्रपति भनिँदैछ, होइन? तपाईँ गगन थापाजीले कहाँ एउटा भनेको मैले भाषण सुन्दै थिएँ आज सामाजिक सञ्जालमा, केपी ओलीलाई महाराज, उहाँलाई महारानी, के भनेर भन्दै हुनुहुन्थ्यो उहाँले। त भनेको यस्तो आलोचना खेप्नुपर्ने भएपछि त्यो संस्थाले त आम नेपाली जनताको प्रतिनिधित्व गर्न सकेन भन्ने कुरा त स्पष्ट भयो नि त। मैले भन्न खोजेको के भने, जनताले पटक पटक हरेक आन्दोलन र क्रान्तिका माध्यमद्वारा परिवर्तन खोज्ने, जीवनको आहुति बलिदान पनि दिने, धन दिने, मन दिने, तन दिने, होइन? जीवनै बलिदान दिने परिवर्तनको अपेक्षा राखेर। तर त्यो परिवर्तन पछि चाहिँ मुठ्ठीभर मान्छेहरूले मस्ती गर्ने, अनि अरूले चाहिँ केही पनि आम नेपालीले त्यो पार्टीभित्रकै पनि कसैले चाहिँ मुठ्ठीभर मान्छेहरूले चाहिँ मस्ती गर्ने, अरू आम कार्यकर्ताहरूले चाहिँ तडपिँदै जीवन बाँच्नुपर्ने, अथवा अरूका देशमा चाहिँ एउटा दासको चाहिँ जीवन बाँच्न जानुपर्ने परिस्थितिबाट मुक्ति चाहन्छौँ हामी भन्न त सक्नु पऱ्यो नि त उहाँहरूले। त त्यो पनि नभन्ने, दलको कुरा त त्यो आफ्नो ठाउँमा छ, त देशको कुरा गरौँ न भन्दा पनि उहाँहरूले नगर्ने। पार्टीले जे भन्छ पार्टीको नीति अनुसार, पार्टीको नीति भोलि देशै मासिदिने होला के? मासिदिने त? त्यसो भएको हुनाले हामी जस्ता मान्छेहरूको अथवा हाम्रो अभियानको अरू अन्य अभियानहरूको आवश्यकता महसुस गरिएको हो। कुनै पनि कुराको जन्म त्यसै हुँदैन, त्यसका कारणहरू हुन्छन्। होइन योगीजी, यो कुरो र कुलो जता लगो त्यतै जान्छ भन्ने नेपाली उखान छ। आफ्नो विचार, दृष्टिकोण, सिद्धान्त, धारणा, मूल्य मान्यता अनुरूप आफ्ना तरिकाले आफ्नो तरिकाको आफ्नो बचाउ गर्दै व्याख्या गर्नु राजनीतिको धर्म हो। त्यो धर्म तपाईँ पनि पुरा गर्दै हुनुहुन्छ। यति फरक हो, म राष्ट्रिय धर्ममा छु भन्ने तपाईँको दाबी हो। तर यो 19 गतेको आन्दोलनको औचित्य र तपाईँहरूले उठाएको मुद्दाको गन्तव्य हामीले किन यस्तो महत्त्वाकांक्षी कार्यक्रम बनाउँदै हुनुहुन्छ तपाईँहरू भन्ने विषय अलिकति आइरहेको छ। कस्तो, हामीले 15 गते कार्यक्रम राखेका छौँ। 15 गते हो, 15 गतेको कार्यक्रम हो। त्यो कार्यक्रम कस्तो हो, त्यो कार्यक्रमको औचित्य के हो, र यो देश जटिल छ भन्दै फेरि आन्दोलनकै वातावरण किन बनाउँदै हुनुहुन्छ? होइन, यो चाहिँ कस्तो भने, हामीले आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, आम राजनीतिक पार्टीभित्रका आम कार्यकर्ताहरूलाई, हरेक राजनीतिक विचारमा आबद्ध भएका आम नेपालीहरूलाई हाम्रो अपिल गरेर, देश अप्ठ्यारोमा पर्यो, हाम्रो राष्ट्रियता खतरामा पर्यो, भौगोलिक अखण्डता खतरामा पर्यो, अब यो पार्टी त्यो पार्टी, तेरो सिद्धान्त मेरो सिद्धान्त भनेर अब मुलुकको रक्षा हुन सक्दैन। मुलुक नचाहिँदो द्वन्द्वमा जान सक्छ। त्यसो भएको हुनाले देशभक्त राष्ट्रवादी शक्तिहरू हामी एक ठाउँमा आउँ, एउटा आन्दोलनका माध्यमद्वारा हामीले यो मुलुकमा भोलि हुन सक्ने जुन अप्रिय चाहिँ राजनीतिक दुर्घटनाहरू, सामाजिक दुर्घटनाहरू, धार्मिक दुर्घटनाहरू, जातीय चाहिँ विभाजन र विखण्डनका लडाइँका कुराहरू, जे यी सङ्केतहरू देखिँदैछन्, यसले त मुलुकलाई राम्रो गर्दैन। राम्रो गर्ने हामीले त्यो सिम्पटम देखेका छैनौँ। होइन, यो कसलाई राष्ट्रवादी भन्ने, के कसलाई राष्ट्रवादी भन्ने, कसलाई देशभक्त भन्ने, कोही न कोही काहीँ न काहीँ जोडिएकै छ, कहीँ न कोही कसै न कसैको खेतालो भएकै छ। राजनीतिक दलमा त्यही देखिएको छ। यी हेर्नुहोस् त, अहिले नेकपामा विवादभित्र चिनिया राजदूतको दौडधुप, बिचरा ती महिलालाई रातभरि सुत्न दिँदैन। यिनीहरूले चाहिँ दलहरूले चाहिँ तनाव दिइरहेछन्। एउटा वैदेशिक हस्तक्षेप यसरी बढेको छ। भारतीय राजदूत रातभरि सुत्दैन, सेनापति निवासमा चाहिँ बसेको भन्ने खबर आज बिहानै आइरहेको छ। यो के भइरहेको हो र अब कसलाई देशभक्त भन्ने, कसलाई नभन्ने भन्ने प्रश्न आयो क्या यो देशमा। यो बताइदिनुहोस् त, यो नेकपाको किचलोभित्र यो चाहिँ चिनिया राजदूतको सक्रियता के हो
सेनापतिलाई दूतावासबाट भेट्नुको कारण के हो? यो के भइराखेको छ यो देशमा? अनि तपाईँहरू आफूलाई राष्ट्रवादी आन्दोलन गर्दैछौँ भनेर कसरी पुष्टि गर्नुहुन्छ यो बताइदिनुहोस्। अब यही त यो प्रश्न नै तपाईँले गजङगुजुङ परिस्थिति अनुसारको प्रश्न चाहिँ गजङगुजुङ भए पनि तपाईँले भन्न खोजेको कुरा मैले बुझिसकेको छु। प्रश्न चाहिँ के हो भने यो जे भइराखेको छ नि, म आफूलाई एउटा राष्ट्रवादी हुनुको नाताले, देशभक्त हुनुको नाताले, एउटा अध्ययनका आधारमा, विवेकका आधारमा यो मुलुकको कल्पना गर्ने भएको हुनाले, नेपाली समाजको कल्पना गर्ने भएको हुनाले यो लज्जास्पद घटना हुने मेरो लागि, राष्ट्रिय शक्ति अभियानको लागि पनि त्यही हो। हामीले त्यही ढङ्गको व्याख्या गरेका छौँ र त्यही ढङ्गको विश्लेषण गरेका छौँ। त्यही भएर नै हामीले राष्ट्र संस्थाको चाहिँ लाई हामीले स्थापित गरौँ र एउटा थितिका आधारमा मुलुकलाई प्रजातान्त्रिक शासन प्रणालीलाई अवलम्बन गरौँ भन्ने कारण चाहिँ त्यो हो क्या। किन यी तत्त्वहरू सबै आज राष्ट्रपति भए पनि विद्या भण्डारी, हिजो चाहिँ रामवरण यादव भए पनि उहाँहरूको जन्म कहाँबाट भएको छ, त्यहाँबाट हामीले उनीहरूको चाहिँ तागतलाई हामीले हेर्नुपर्छ कि उहाँहरूलाई सत्तामा राख्नका निमित्त विदेशीहरूले के कस्ता काम गरे यो देशमा भन्ने कुरा ले त स्पष्ट छ नि। त्यसो भएको हुनाले यिनले यो गरे त्यो गरे, सेनाको हेडक्वार्टरमा गएर राजदूत सुत्यो अथवा चिनिया राजदूतले चाहिँ सुत्न पाएनन्, यिनले दुःख दिए। यो त यो यसका पछाडि रातभरि भेटघाट मिटिङ के हो? यस्तो के गर्नुहुन्छ त? गर्नुहुन्छ के जनताबाट शासकहरूले, नेताहरूले आफ्नो विश्वास गुमाए। विदेशीहरूले जुन काम गर्न खोजेका थिए त्यो काम यिनीहरूबाट सम्भव नहुने भयो। अब यिनीहरू सिद्धिएपछि त विदेशीहरूको भूमिका पनि सिद्धिने भयो। समस्या त मा त परे नि त, यी शासक मात्र परेन, विदेशीहरू पनि परे जसलाई यिनीहरूले शासनमा ल्याए हैन। म चिनियाहरूको चाहिँ भारतीयहरूको यो जुन खालको यो देशको शासक व्यवस्थामा यो देशका स्थायी संरचनाहरूलाई कमजोर बनाउने सवालमा, हाम्रो सुरक्षा अवस्थालाई कमजोर बनाउने सवालमा, हाम्रा राष्ट्रिय चाहिँ यो देश निर्माण गर्ने राजनीतिक शक्तिहरूलाई कमजोर बनाउने कुरामा भारतीय पक्षबाट, हरेक पक्षबाट जुन जुन काम भयो त्यो कुरा उहाँहरूले समीक्षा गर्न हामीले पटक पटक अपिल गरेका छौँ। है व्यक्तिगत रूपमा भन्नुहोस्, संस्थागत रूपमा पनि हामीले भनेका छौँ। हाम्रो भनाइ चाहिँ के हो भने यो अहिले हामीलाई भन्दा बढी देश दुख्या छ नि, यो देश त हामीलाई भन्दा बढी चाहिँ चिनियाहरूलाई, भारतीयहरूलाई दुख्या जस्तो छ क्या। पीडा चाहिँ हाम्रो, दुखाइ चाहिँ उनीहरूलाई भइराखेको जस्तो। तर यथार्थ त्यो होइन। यथार्थ के हो त भन्दाखेरि चिनियाहरूले चाहिँ आफ्नो राष्ट्रको चाहिँ रक्षाको निमित्त नेपाललाई अथवा नेपालका यी नेताहरूलाई कसरी चाहिँ यिनीहरूलाई चाहिँ बचाइराख्ने भन्ने चिनिया पक्षबाट यिनीहरूको एकता, पहिलोचोटि त चिनिया राजदूतकै सक्रियतामा चाहिँ एकता नफुटेको यो पार्टी फुट्न बचाइदिएको भन्ने चर्चा आयो बजारमा, चर्चा आयो। अब अहिले पनि चाहिँ केही मत्थर चिनिया राजदूतको सक्रियतापछि केही मत्थर त भयो नि यिनीहरू, त्यो कुरा पनि बाहिर आएको छ। मत्थर होइन, अब फुट्दैन पार्टी भन्नेतिर गइसक्यो यिनीहरू। अब भारतका चाहिँ के अरे त्यहाँको रहका प्रमुख आए, उनले कसलाई के भनेर गए हैन। सेनापति आए, उनले कसलाई के भनेर गए। भनेको कस्तो भने यो राष्ट्र भनेको त तपाईँको कस्तो बनायो भने यिनीहरूले राष्ट्र संस्थालाई बाहिर पारिसकेपछि यो त विदेशीहरूको क्रीडास्थल बनायो क्या। कल्पना गरौँ, तपाईँ एउटा तपाईँ भारतको नागरिक भएर सम्झिनुहोस् त आफूलाई के यहाँको सेनापति, यहाँको हाम्रो खुफिया एजेन्सी, हाम्रो पनि राष्ट्रिय अनुसन्धान भन्ने छ नि, कि हाम्रा यी संरचनाहरू गएर त्यहाँ त्यसरी खेल्न पाउँछन्? खेल्न दिन्छन् भारतीयहरूले? चिनियाहरूले दिन्छन्? अमेरिकनहरूले दिन्छन्? यो के व्यवस्था हो त? यो भनेको के भने यो टोटल्ली तपाईँको यो हाम्रो देशको स्थायी जुन राज्य व्यवस्था हो, जो मानवोचित व्यवस्था थियो, केही चाहिँ कमजोरीहरू थिए होलान्, त त्यहाँभित्र छिरेर यहीँ भित्रकै मान्छेहरूलाई चाहिँ उनीहरूले खडा गरेर दौरा सुरुवालभित्रका है अथवा धोतीभित्रका, कछाडभित्रका आफ्ना दलालहरू तयार गरेर विदेशीहरूले त्यो मुलुकलाई त आफ्नो कब्जामा लिइसकेका छन् नि त। तर राष्ट्रिय शक्ति अभियानको लडाइँ सङ्घर्ष भनेको के हो त भन्दाखेरि हाम्रो खोसिएको सार्वभौम सत्ता हामीले फिर्ता ल्याउनु पर्यो। यो दूतावास हुँदै कहाँ पुग्यो, बेजिङ पुग्यो, वासिङटन डिसी पुग्यो, दिल्ली कहाँ पुग्यो नेताहरूले गर्दाखेरि नेताहरूलाई लज्जाबोध भएको छैन फेरि। यिनका पछाडि लागेर चाहिँ यो देशको चाहिँ बडा सुन्दर राष्ट्रको परिकल्पना गर्ने ती पार्टीका कार्यकर्ताहरूको पनि फेरि होस खुल्या छैन, बोलिराखेका छैनन् उनीहरू। त आफ्नो मुलुकलाई अप्ठ्यारो पर्नु भनेको, भोलि देश युद्धमा कुनै पनि प्रकारको युद्धमा जानु भनेको त सबैले दुःख पाउनु हो नि त। के काङ्ग्रेसका पछाडि लाग्ने दुःख पाउँदैनन्? के यो नेकपाका पछाडि लागेका कार्यकर्ता साथीहरूले दुःख पाउँदैनन्?
चेतनाको चाहिँ उपज हो यो। विदेशीहरूको जुन चलखेल छ नि, कस्तो मजा आइरहेको छ, केही पनि भइरहेको छ नि जस्तो छ है। विदेशी राजदूतहरू, विदेशीका गुप्तचर चाहिँ एजेन्सीका चाहिँ प्रमुखहरू, ती अधिकारीहरू कहाँ कहाँ बसेका छन्, कोलाई भेट्दैछन्। राजनीति त अरूले पो गर्दैछन्, यहाँ कुनै नेताले, कुनै राजनीतिक पार्टीले राजनीति गर्दैछ यो देशको। त्यसो भएको हुनाले यो राष्ट्रको अस्तित्व सङ्कटमा पर्यो। त्यसो भएको हुनाले हामीले आम नेपालीहरूलाई अपिल गर्ने गरिकन एउटा यो उपत्यकाव्यापी राष्ट्रिय शक्ति अभियानको 15 गतेको चाहिँ हाम्रो र्याली सहितको यो आमसभा हो। त्यो कार्यक्रमको चरित्र कस्तो हुन्छ बताइदिनुहोस् त, कस्तो खालको कार्यक्रम हुन्छ, कति जिल्लाका कति मानिसहरू सहभागी बन्ने लक्ष्य छ, त्यो आन्दोलनले कस्तो खालको रूप लिन्छ, यो चाहिँ कुन तरिकाको आन्दोलन 15 गते तपाईँहरू गर्नुहुन्छ, आन्दोलन कहाँ गर्नुहुन्छ, नेपाली जनतालाई त्यो आन्दोलनबारे, आन्दोलनको औचित्यबारे थप पुष्टि गरिदिनुहोस्। यो यसमा यसो छ, किनभने यो व्यवस्था विरुद्धको आन्दोलन हो तपाईँहरूको होइन, त्यहाँ त अनेकौँ कुरा हुनसक्छ, त्यसको तयारी के छ यो पनि बताइदिनुहोस्। यो चाहिँ व्यवस्था विरुद्धको भन्न मिल्दैन, यो कुनै व्यवस्था नै होइन। विदेशी खुफिया एजेन्सीले चलाउने व्यवस्था पनि व्यवस्था हुन्छ, व्यवस्थै भन्छन् नि त, गणतन्त्र भनिरहेको छ। व्यवस्था जसका लागि सुन्नुहोस् न, जसका लागि मोज भइराखेको छ, जसले चाहिँ अस्वाभाविक सान र मानको चाहिँ ठाँटको जीवन विदेशीहरूको ताकतमा पाइराखेका छन्, उनीहरूको लागि व्यवस्था होला। नेपाली जनताको के व्यवस्था हो यो? के पायो नेपाली जनताले? यो व्यवस्थामा नेपाली जनताले के पायो मलाई भन्नुहोस् त। यो व्यवस्था हो भन्नलाई शिक्षा सहज पायो कि, स्वास्थ्य सहज पायो कि, रोजगारी पायो कि, न्याय पायो कि, सुरक्षा पायो कि, भोलिको भविष्य पायो कि, के पायो र व्यवस्था हो यो? अब यस्तो कुरा गरेर हुँदैन। हेर्नुहोस्, राष्ट्रले त जनता यसलाई व्यवस्था मान्न तपाईँहरू तयार हुनुहुन्न? हामी कुनै पनि हालतमा मान्न तयार छैनौँ। यसको अर्थ प्रजातन्त्रको विरोध होइन यो। प्रजातन्त्र अथवा जनताका तपाईँको हक र अधिकार र जनताले चाहिँ अवलम्बन गरेको शासन व्यवस्थाको विरोध होइन यो। यो नेताहरूको विदेशीका चाहिँ कुरा सुनेर, विदेशीसँग नचाहिँदो सम्बन्ध राखेर मुलुक बर्बाद बनाउने, नेपाली जातिलाई समाप्त पर्ने डिजाइन अन्तर्गत, विदेशीको डिजाइन अन्तर्गत काम गर्नेहरूमाथि त निषेध गर्नु पर्यो नि। योगीजी, यो देशमा चर्का कुरा गर्ने कामसिनको नमात्नेको सङ्ख्या ठुलो भयो। यो सडकदेखि सदनसम्मका सबै चर्का कुराहरू नेपाली जनताले बुझिसके। तपाईँहरूले गरेको कुरा जुन छ सुन्नमा मजा आउँछ, दुःख पाएको पनि छ जनताले। योगीजीले ठिकै भन्नुभयो, किनभने यिनीहरूले हुर्मतले ठोकाउन त भन्ने खालको विचार पनि मानिसमा विकास होला, तर आन्दोलनको नेतृत्व अन्ततः गएर नेतृत्व जस्तो नहुने स्थिति चाहिँ नेपाली जनताले भोग्दै आएका छन्। बताइदिनुहोस् त यो नेतृत्वको भूमिका चाहिँ बदलिँदैन र हामी प्रतिबद्ध छौँ भन्ने कुरा। आन्दोलनमा त प्रतिबद्धता पनि चाहिन्छ नि। त्यो भने नि मैले सिंहदरबारमा अथवा यो राज्यको एउटा पार्टमा म सिंह राष्ट्रको जिम्मेवारी मलाई देऊ भन्दिनँ। म एउटा पार्टमा मलाई राखे हेरौँ न त एकचोटि। म कि त्यहीँ आत्महत्या गर्छु कि म मेरो कर्तव्य पुरा गर्छु, मेरो मुलुकप्रति म अन्याय गर्दिनँ, नेपाली जनताप्रति अन्याय गर्दिनँ। पठाइ हेरौँ न, सडकमा मेरो परीक्षा हुन्छ। यिनलाई त पटक पटक 30 वर्षदेखि परीक्षा, 70 वर्षदेखि परीक्षा ल्याउने त हामीले नेताहरूको, पार्टीहरूको के गरे त, के नापे यिनीहरूले? त्यसो भएको हुनाले हामीलाई परीक्षा पनि नलिने, तिमीहरूले के पनि गर्न सक्दैनौ, गफै हो तिमीहरूका चाहिँ ठुल्ठुला कुरा गर्ने भनेर भन्न पाइँदैन नि त। परीक्षा हामी दिन तयार छौँ, त्यही भएर जनताको बिचमा आएको हो। र कार्यक्रमको मोडालिटी के हुने त, भोलिको व्यवस्था के, यो व्यवस्थाका विरोधी, हामी व्यवस्थाका विरोधी होइन, व्यवस्था भएन जनताको भनेर आएको, हामी व्यवस्थाको खोजी गरेको। जनताको व्यवस्था ल्याउनका निम्ति आन्दोलनमा जाने तयारी हो तपाईँहरू? जनताको व्यवस्था भनेको यो मुलुक सुरक्षित राख्ने कि नराख्ने, विदेशीहरू खुफिया एजेन्सीहरूबाट मुक्त भएर शासन व्यवस्था चलाउने कि नचलाउने, दलका नेताहरूको त्यो चाहिँ पँध्याराको चाहिँ हाम्रा दिदीबहिनीहरूको झगडा जस्तो हो। यो झगडा कहिलेसम्म हामीले बेहोर्नु पर्ने? यिनले झगडा गर्दै मुलुकको सम्पत्ति बर्बाद बनाउने, जनताको जिन्दगी चाहिँ सँग यिनीहरूले खेलवाड गर्ने, अनि हामीले चाहिँ ताली बजाइ बस्नुपर्ने, आन्दोलन केही पनि गर्न नहुने, हामीले यो व्यवस्था भएन भन्न नपाइने। यही व्यवस्थाका निमित्त हामीले पनि त्याग गरेका छौँ। हाम्रो पनि काहीँ न काहीँबाट चाहिँ सङ्घर्ष छ। हामीले पनि यो व्यवस्थाको पक्षमा काहीँ न काहीँ बोलेका छौँ, लेखेका छौँ। हामीले कहिले यो व्यवस्थाका विरुद्ध हतियार उठायौँ? जसले यो व्यवस्थाका विरुद्ध, यो खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भन्नेहरू समेतले आएर यो व्यवस्थामा खाए, हामीले त थितिको व्यवस्था भएन भन्यौँ। हामीले के यो ठुलो अपराध भयो र? के हामी व्यवस्था विरोधी भयौँ? जसले 46 सालमा चाहिँ आएको प्रजातन्त्रका विरुद्ध हतियार उठाए, त्यो शक्तिले समेत यिनीहरूले बाँडीचुडी खाए नि त राज्यको सम्पत्ति। त त्यो गर्दा चाहिँ अन्याय भयो, कसैले नभन्ने। अनि यो जनतालाई भनियो एउटा, गरियो अर्को हो। यो गर्न पाइँदैन।
विदेशीका चाहिँ खुफिया एजेन्सीका चाहिँ डिजाइनमा चाहिँ गरिएका चाहिँ राजनीतिक व्यवस्था परिवर्तनका ती बकवासले त मुलुक रसातलमा फस्यो। अब त्यतिमा चाहिँ बसेर मुलुक चलाउनुपर्छ भनेर हामीले सडकमा जाँदाखेरि व्यवस्था विरोधी हुन्छौँ हामी। देश जोगाउनुपर्छ, नेपाली जातिको जीवनको रक्षा गर्नुपर्छ भन्नु देशद्रोही हुन्छ। त्यो देशका विरुद्ध हुन्छ। त्यो त हुँदैन होला। हामीले त त्यसरी बुझेका छैनौँ। हामीले बुझेको मुलुक के हो त भन्दाखेरि यो मुलुक भनेको स्वाधीन मुलुक हो। आज भारतीयहरूको जुन खालको थिचोमिचो छ हामी माथि, भारत त 1947 मा अङ्ग्रेजले छोडेर गएपछि भारत स्वतन्त्र भएको छ। हामी त कसैको दास भएको छैनौँ भने आजाद भयौँ। कसका दास हौँ? आज चिनियाहरूका दास हौँ कि भारतीयहरूका हौँ कि अमेरिकनका कसका दास बन्दैछौँ हामी? कसका दास बनाउँदैछन् यिनले? यही हो प्रजातन्त्र भन्या। यस्तै हुन्छ प्रजातन्त्र। यसरी नै चलाइन्छ अमेरिकामा प्रजातान्त्रिक शासन व्यवस्था, भारतमा यसरी चलाइन्छ, बेलायतमा यसरी चलाइन्छ, जापानमा यसरी चलाइन्छ, चलाइएका छन्। त अरूका राजनीतिक व्यवस्था, अरू देशका चाहिँ सिस्टमहरूलाई पनि हामीले बुझौँ, अध्ययन गरौँ भन्न खोजे। किनभने यी नेताहरू त सिस्टममा बसेनन्। यिनले मुलुकलाई ठिक ढङ्गले अगाडि लैजाने परिपाटी पनि यिनीहरूले चाहिँ मुखरित गरेनन्। त्यसो भएको हुनाले यी नेताहरूको जुन प्रवृत्ति छ, जो विदेशीहरूसँग जोडिएर नेपाली जनतालाई पटक पटक ढाँट्ने र नेपाली जनतालाई पनि धोका दिने, राष्ट्रलाई पनि धोका दिने जुन प्रवृत्ति छ, यो प्रवृत्तिको अन्त्य गर्नका निमित्त हामी आम देशभक्तहरू, आम प्रजातन्त्रवादी, राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउँ भनेर हामीले यो अभियानको आयोजना आउँदैछन्। यो अभियान यसमा चाहिँ अब हामी धेरैलाई अहिले एकजनालाई आमन्त्रण गर्नुभएको छ। कुन दलबाट को सहभागी बन्दैछन्, के छ यो अवस्था? हामीले अब यो दल त्यो दल भनेर अहिले अब नेकपाका चाहिँ असन्तुष्ट साथीहरू पनि कोही छन् भने आयो भयो हैन। विपिन कोइरालासँग हाम्रो अध्यक्षले आदरणीय केशरबहादुर श्रेष्ठले उहाँले आफै भेटेर विपिन कोइरालालाई आमन्त्रित वक्ताको रूपमा आइदिनुहोस्, यो देशको कुरा हो, यो कुनै दलको कुरा होइन, यो नेपाली जनताको कुरा हो। नेपाली काङ्ग्रेसका नेता, नेपाली काङ्ग्रेसका नेता हो उहाँले चाहिँ त्यहाँ आएर म आफ्नो धारणा राख्छु भनेर उहाँले वचन दिनुभएको छ। उहाँ आउनुहुन्छ। अरू केही मान्छेहरू त्यस्तै समाजका चाहिँ आवश्यक मान्छेहरू जसले यो देशमा धर्मको कुरा गरिराखेका छन्, जसले धर्म मासियो भनेर चाहिँ बुझिराखेका छन्, ती धर्मगुरुहरूलाई त्यस्तो खालका अलिकति समाजले पत्याएका, समाजलाई, समाजको मानसिकतालाई, समाजको बुझाइलाई विकृत नहुने गरिकन अलिकति सभ्य भाषामा सन्तुलित भएर धारणा राखेर आम नेपालीहरूको एकतामा मात्रै यो मुलुकको रक्षा हुन्छ है। विदेशीहरूसँग हामी आम नेपालीहरू एक ठाउँमा उभिएपछि मात्रै हामीले विदेशीहरूसँग आफ्ना कुरा राख्न सक्छौँ। विभाजित भएर हामी अगाडि जाँदा कहीँ पनि पुग्दैनौँ। त्यसो भएको हुनाले यो चाहिँ अभ्यासमा यी पार्टीहरू पनि लागुन् है। यो सत्ता र व्यवस्थाका अरू स्थायी अङ्गहरूले पनि यो कुरा बुझुन्। अन्यथा मुलुक विखण्डनमा जान्छ, अन्यथा मुलुक लडाइँमा जान्छ। त्यो लडाइँमा मुलुक गइसक्यो भने को बाँकी रहन्छ यहाँ? भनेपछि छलफल सबै दलका, सबै तबकाका व्यक्तिहरू, तिनका भूमिकाहरू सबैलाई जोडेर छलफल, हामी सबै कुराकानी अन्तर्क्रिया चलिराखेका छन्। त्यो अन्तर्क्रिया चलिराखेका छ, व्यक्तिगत रूपमा पनि चलिराखेका छ। कयौँ साथीहरू यही हामीसँग आएर हाम्रो कार्यालयमा आएर पनि छलफल चलाइराख्नु भएको छ। हामी सबैलाई वेलकम गरेका छौँ, किनकि यो अभियान हो। नेता हुने अथवा देशको नेतृत्व गर्ने, कसले गर्ने, कहिले गर्ने, कसरी गर्ने है, यो भएन भनेपछि त अरू कसैले नेतृत्व गर्ने गरी आउनु पर्ला नि त। त्यसो हो भने जनताकै बिचबाट हामी आउँ। मैले केही गर्न मन छ भने पनि यो देशमा म जनताकै बिचबाट आउँछु, म प्रतिबद्धता गर्छु, म रगतको सही हिसाब गर्छु। म यो देशप्रति अन्याय गर्दिनँ, नेपाली जनताप्रति अन्याय। मैले अघि पनि भने तपाईँलाई, म राज्यको एउटा पार्टमा मलाई पुगाइ त हेर्नुहोस्, या त म त्यहीँभित्र फाँसीमा झुन्डिन्छु यदि मैले अपराध गर्नु पर्यो, न्याय गर्न नपाइने भयो, मुलुकप्रति न्याय गर्न नपाइने भयो, नेपाली जनताप्रति न्याय गर्न नपाइने भयो, कसैले नदिने भयो भने या त मैले त्यहाँ आत्महत्या गर्नुपर्छ, या त मैले त्यो सत्ता छोडेर यहाँ त बदमासी पो हुँदो रहेछ भनेर मैले जनताका बिचमा आउनुपर्ने स्थिति हुन्छ। त्यो गर्नका निम्ति हामी तयार छौँ। त सबै त्यो गर्न तयार हुने साथीहरू आउनु पर्यो, 2-4 दर्जन साथीहरू जसले यो देशलाई चाहिँ अप्ठ्यारोमा पर्यो भनेर निरन्तर आन्दोलित छन्। योगीजी, यो कुरा तपाईँले राख्दै गर्दाखेरि राष्ट्र बिग्रियो, सङ्कटमा पर्यो, यो व्यवस्था असफलतातिर गयो, दलहरू असफल भए, नेताहरू बदमास भए, कार्यकर्ताहरू दास जस्ता भए, यी समग्र कुराहरू गरेर विभिन्न किसिमका आन्दोलनहरूको घोषणा गर्ने अन्य राजावादी अभियन्ताहरू पनि देखिन्छन्। विभिन्न अभियन्तादेखि राजावादीसम्म अहिले आन्दोलनमा लागेको देखिन्छ। राजा आऊ देश बचाऊ भनेर चाहिँ कराउनेहरू पनि सडकमा छन्। यी सबैसँग सहकार्य गरेको भए के बिग्रिन्थ्यो? तपाईँहरू छुट्टा छुट्टै कार्यक्रम किन बनाउँदै हुनुहुन्छ? त्यसको लागि हामीले अपिल गरेका छौँ। हेर्नुहोस्, त्यसको लागि यो राजा आऊ देश बचाऊ यो नारा चाहिँ यो मिल्दैन।
राजा आएर देश बचाउँदैन, राजा मात्रै आउने कुरा पनि होइन। हामीले के भनेका छौँ भने राजा आऊ देश बचाऊ होइन, यो स्वयं उहाँले आफैले पनि त्यो राजाले भनेको सुनेको छु मैले, कतै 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 सुनेको छु मैले सामाजिक सञ्जालमा। राजा आऊ देश बचाऊ होइन, जनता आऊ देश बचाऊ हुनुपर्छ, जनताले ऊ बचाउने राजाले होइन भन्या जस्तो गरी उहाँले नै स्वयं यो राजा आऊ देश बचाऊ भन्ने नारा उहाँले चाहिँ त्यो जे सुनिँदाखेरि उहाँले स्वयं राजाले पनि त्यो कुरा मन नपराएको हो कि क्या हो भने जस्तो सुनिन्छ। हामीलाई पनि त्यही लाग्छ। राजा आऊ देश बचाऊ होइन, जनता आऊ राजा ल्याऊ र देश बचाऊ भन्नुपर्छ भन्छौँ हामी। राजाले आजको युगमा सबै कुरा राजाले गर्ने होइन, राजाले राज संस्थाले, विशेष गरी राज संस्था भनेको यो देशको आइडेन्टिटी परिचय हो, पहिचान भन्छौँ नि हामी, पहिचानका कुरा गरिरहेछौँ नि अहिले। पहिचान के, यो देशको पहिचान के, यो देशको पहिचान कसले बनायो त भन्दा शाहवंशको नेतृत्वमा नेपाली जनताको सहभागितामा चाहिँ यो देशको पहिचान बनेको हो। र नेपाल राष्ट्रको रूपमा हामीले नेपाली नागरिकको रूपमा आज संसारमा हामीले आफ्नो परिचय चाहिँ अगाडि देखाउन पाएका छौँ। र त्यो सिटिजन त्यो पासपोर्टको आधारमा हामी विश्वमा घुम्छौँ नेपाल भनेर, नेपाली भनेर। त त्यो बनाउने त शाहवंश हो नि। त शाहवंशले खालि अभिभावकत्व मात्रै निर्वाह गरिदेऊ भन्ने हामीले अपिल गरेका छौँ है। बाँकी काम नेपाली जनताकै छोराछोरीले गर्नुपर्छ, प्रजातान्त्रिक तरिकाले गर्नुपर्छ। तर यो भाँडतन्त्र होइन, फेरि प्रजातन्त्रका आधारभूत सिद्धान्त हुन्छन्। प्रजातन्त्रले नेतृत्व खोज्छ, प्रजातन्त्रले नैतिकता खोज्छ, प्रजातन्त्रले जनताप्रतिको प्रतिबद्धतालाई कार्यान्वयन गर्नुपर्छ भन्ने खोज्छ। यो त केही पनि गर्न नपर्ने, जनतालाई पनि जवाब दिन नपर्ने है। विदेशीहरूसँग पनि चाहिँदो नचाहिँदो सम्बन्ध राखे केही फरक नपर्ने, विदेशी खुफिया एजेन्सीहरूसँग राति राति सुत्न जाने है। अब यस्तो खालको यो दोक्लाहरूले चलाएको व्यवस्थालाई प्रजातन्त्र भन्यौँ भने त योभन्दा ठुलो पाखण्ड त के हुन्छ? केही बुझौँ त हामीले प्रजातन्त्र भने? प्रजातन्त्र मैले राजनीतिक शास्त्र त मैले पनि पढायो हो नि। कुन शासन व्यवस्थाको चरित्र कस्तो हुन्छ त्यति त थाहा छ नि त हामीलाई। त त्यसो भए पनि यो कुनै पनि चाहिँ शासन व्यवस्थाको प्रतिनिधित्व गर्दैन अहिलेका शासकहरूको शासन शैलीले। न यो कम्युनिजमको प्रतिनिधित्व गर्छ यसले, मार्क्सवादको प्रतिनिधित्व गर्छ, न समाजवादको गर्छ, न साम्यवादको गर्छ। के हो यो? कुनै पनि चाहिँ राजनीतिक सिद्धान्तको प्रतिनिधित्व नगर्ने व्यवस्था, शासन व्यवस्था पनि कुनै एउटा सिद्धान्तमा चलिराखेको छ, कुनै आधारभूत एउटा राजनीतिक चाहिँ चरित्रका आधारमा काम गरिरहेछ भनेर भन्न मिल्छ? भन्न मिल्दैन। त्यसो भएको हुनाले हामीले चाहिँ के भनेको भने राजाको कुरा राज संस्थाको कुरा हो। राज संस्था नेपाली जनतालाई चाहिएको हो। त्यो कारणले हामीले चाहिँ राजा आऊ देश बचाऊ होइन, जनता आऊ राज संस्था ल्याऊ र देश बचाऊ हामीले भन्नुपर्छ भन्ने हाम्रो राष्ट्रिय शक्तिको नारा छ। हामी त्यही भन्छौँ। त यसको अर्थ के हो भने राज संस्थालाई चाहिँ ल्याएर चाहिँ निरङ्कुश राज संस्था चाहिँ भन्ने होइन, राजा राजा मात्रै भन्ने, तर त्यो अनुसारले भोलि चाहिँ शासन गर्ने अथवा राज संस्थालाई बलियो बनाउने र विदेशीहरूलाई पनि अनुशासितपूर्वक आफ्नो मर्यादामा बस्नका निमित्त अपिल गर्ने, अनुरोध गर्ने, त्यो थिति मिलाउने र आफ्नो स्वविवेकका आधारमा मुलुक अगाडि लैजानका निमित्त फेरि त नेपालीहरू नै चाहिन्छन् नि राज संस्थालाई। राज संस्थालाई मद्दत गर्ने त नेपालीहरू नै हुन्छन् नि। त्यसो भएको हुनाले हामीले राज संस्थाको कुरा गर्दै गर्दा अर्को कुनै शक्तिलाई, अरू कुनै राजनीतिक सिद्धान्त र विचारको राजनीतिक शक्तिलाई निषेध गर्ने गरी होइन, सदाका लागि यो देशमा युद्धको अन्त्य, विवादको अन्त्य हुने गरिकन सामूहिक विवेकका आधारमा। यो पटक पटक नेपालको चाहिँ राजाले आफ्ना हरेक अभिव्यक्तिमा उहाँले त्यो कुरा भनेको सुनिन्छ। मलाई हामीलाई पनि त्यो बडा सुन्दाखेरि पनि त्यो आनन्द आउने खालको सामूहिक विवेकका आधारमा एउटा दृष्टिकोण बनाऊ र मुलुक चलाऊ उहाँले पटक पटक भन्नुभएको छ। त्यही भएर कसैलाई निषेध गर्ने गरिकन अगाडि हामी जान हुँदैन। त त्यसका लागि हरेक राजनीतिक पार्टी, हरेक राजनीतिक विचार र सिद्धान्तमा अडिएका सङ्घर्ष गरेका साथीहरू, तपाईँले उदाहरण हिजो मात्रै मलाई पाल्पाबाट एकजना चाहिँ 41 वर्षदेखि तपाईँको एमालेमा चाहिँ लाग्नु भएको रहेछ होइन, के अरे मार्क्सवादप्रति चाहिँ विश्वास गरेर नेकपा एमालेमा लाग्नु भएको रहेछ। उहाँले हिजो मलाई भन्नुभयो राष्ट्रिय शक्ति अभियानमा मलाई सदस्य मात्र बनाइदिनुहोस् अनिलजी है, म त यो कम्युनिस्ट भनेर लागेको, यो त एमाले पो रहेछ भनेर भन्नुभयो। उहाँको भाषा थियो। त्यसो भएर अहिले देशभरिबाट जो साथीहरू हामीसँग जोडिँदै हुनुहुन्छ, हामी ओपन भएको हुनाले जोडिया हो। हामीले कुनै कसैको राजनीतिक विचारलाई, कोही राजनीतिक कर्मीलाई निषेध गर्न होइन, प्रतिभा क्षमतावान यो देश बनाउँछु भन्ने कुनै पनि विचारको चाहिँ नेता कार्यकर्ता साथीहरू हामीसँग आउनुभयो भने आज म प्रवक्ता छु नि, मेरो एउटा हातमा राजीनामा छ है, तपाईँले लेखेर राख्नुहोस्। कोही पनि मभन्दा क्षमतावान साथी आउनुभयो भने म यो राष्ट्रिय शक्तिको संरचनाबाट पनि म तल बसेर उहाँभन्दा तल बसेर म काम गर्न तयार छु। देशको रक्षाको सवाल हो यो।
यो मजाकको कुरा होइन, यो नेपाली जनताको जीवनको सुरक्षाको सवाल हो। यो मजाकको कुरा होइन। देश त्यहाँ पुगिसकेका छ, यिनीहरूले त्यहाँ पुगाइसकेका छन्। यो किन भन्दैछु त भन्दाखेरि जब हाम्रो हातमा केही पनि बाँकी हुँदैन, सबै कुरा विदेशीहरूका डिजाइनमा बन्छ, त त्यति बेला के हुन्छ यो देशमा? त त्यो खतराबाट मुलुकलाई जोगाउँ भन्ने हाम्रो प्रयास हो। धन्यवाद योगीजी। जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? यो 15 गते हामीले माइतीघर मण्डलामा हामी 11:30 देखि जम्मा हुन्छौँ। त्यसपछि बानेश्वरमा गएर हामीले कोणसभामा त्यो सभा परिणत हुन्छ। हामीले आमन्त्रित गरेका नेताहरू जस्तै विपिन कोइराला लगायत अरू धेरैलाई गर्दैछौँ। उहाँहरूले आफ्ना विचारहरू राख्नुहुन्छ र हामी एउटा शान्तिपूर्ण एउटा आन्दोलनका माध्यमद्वारा आम नेपालीहरूले पनि सुन्नुपर्ने, बुझ्नुपर्ने र एकीकृत हुनुपर्ने, सबैले अलग अलग होइन, एक ठाउँमा आउनुपर्ने, सब सेना, प्रहरी, कर्मचारी, आम जनता, नेता, कार्यकर्ता सबै हामी एक ठाउँमा उभिएर यो मुलुकलाई हाम्रा विवेकका आधारमा चलाउँ भन्नका निमित्त हामी अपिल गर्नेछौँ। त त्यसमा सहभागिता जनाइदिनका निमित्त, हाम्रा विचारहरू सुन्नका निमित्त 15 गतेको कार्यक्रममा माइतीघर मण्डलामा सबै साथीहरूलाई, युवाहरूलाई, जागरुक युवाहरूलाई विशेष गरी त्यो कार्यक्रममा आफ्नो संलग्नता, सहभागिता जनाइदिनका निमित्त म यहाँको सञ्चार माध्यममा हार्दिक अनुरोध गर्दछु। धन्यवाद योगीजी। पछिल्लो विकसित घटनाक्रम सँगसँगै राष्ट्रिय शक्तिका नेपालका कार्यक्रमहरूबारे पनि हामीलाई अवगत गराउनुभयो। यी समग्र कुराकानी र यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद छ तपाईँलाई।